नमस्कार दर्शक वृन्द स्वागत छ शुभकामना अनलाइन टिभीमा म प्रस्तोता मनोज अधिकारी सामु आज विशेष जानकारीमूलक भिडियो लिएर आएको छु आजको विषय रहेको छ हाम्रो हिन्दू धर्म अवलम्बीहरूको विशेष गरेर भोलि सत्र गतेदेखि सोर श्राद्ध सुरु हुँदैछ सोर श्राद्ध भनेको विशेष गरेर पितृ पक्ष हो पितृलाई खुसी पार्ने पक्ष मानिन्छ पितृहरूको नाममा तिथि स्वर श्राद्ध श्राद्ध गर्ने गर्दछौँ र त्यो श्राद्ध कति गते कुन तिथिको श्राद्ध गर्ने यो विषयमा तपाईँहरू सामु म चर्चा गर्न गइरहेको छु दर्शकवृन्द आफ्नो तिथिमा मात्र श्राद्ध गरियो भने त्यो आफ्नो पितृलाई पुग्छ पृतृ प्रसन्न हुनेछन् र पितृले आशीर्वाद दिनेछन् र हाम्रो जीवन उज्जवल बन्नेछ दर्शकवृन्द यदि तपाईँ भगवानको मात्र पूजा आराधना गर्नुहुन्छ पितृलाई मान्नु नभने तपाईँको जीवन निष्फल बन्नेछ किनभने पितृको आशीर्वाद बिना भगवानको आशीर्वादले मात्र जीवन कहिले सफल हुँदैन पितृ रुष्ट भए पितृ रिसायो भने जीवन जहिले अधोगतिमा जाँदछ त्यसैले हामीले यस पितृ पक्षमा केही गर्न हुँदैन विशेष ख्याल गर्ने कुरा र कुन तिथिमा आफ्नो श्राद्ध कति गते गर्ने यो विषयमा सामु म जानकारी प्रस्तुत गर्दैछु दर्शकवृन्द यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो शुभकामना टिभीलाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक अवश्य गर्नुहोस् हामीलाई हौसला दिनुहोस् र सेयर गरेर अझ हामीलाई अगाडि बढ्न सहयोग पुऱ्याउनुहोला दर्शक वृन्द दुई हजार सतहत्तर साल भाद्र सत्र गतेदेखि सोर श्राद्ध सुरु हुँदैछ र यो सोर श्राद्ध असोज एक गतेका दिन समाप्त हुँदैछ र कुन तिथिमा के श्राद्ध गर्ने र के नगर्ने छ यो पितृ पक्षमा विशेष तपाईँको माता पिता हुनुहुन्न भने त तपाईँले ख्याल गर्ने विषय भनेको के गर्न हुँदैन यो कुरामा चर्चा गर्दैछु के गर्न हुँदैन भने तपाईँले स्वर श्राद्धमा आफ्नो पितृलाई अन्न पिण्डदान गर्दै हुनुहुन्छ भने विशेष काँचो अन्नको पिण्डदान गर्नु हुँदैन त्यसैले तपाईँले त्यो चाहे गहुँको चाहे जौँको पिण्डदान गर्नुहुन्छ चाहे खिरको दान गर्नुहुन्छ पिण्डदान गर्दाखेरि तपाईँले पकाएर मात्र पिण्डदान गर्नुहोला यो एउटा कुरा अर्को कुरा भनेको तपाईँले आफ्नो तिथिको अघिल्लो दिने एक भक्त रहनुपर्छ भन्नाले एक छाक मात्र खाने र तपाईँले स्वर श्राद्धमा अथवा आफ्नो तिथिमा पितृको तिथिमा श्राद्ध गर्दै हुनुहुन्छ भने तपाईँले अघिल्लो दिन नै कपाल छोर गर्नुपर्ने हुन्छ कपाल काट्नुपर्ने हुन्छ कपाल नकाटिकन पिण्डदान गर्नुहुन्छ श्राद्ध गर्नुहुन्छ भने त्यो निष्फल बन्नेछ गर्नुको अर्थ र नगर्नुको अर्थ केही हुँदैन दर्शकवृन्द अब अर्को कुरा भनेको स्वर श्राद्धभरि तपाईँको यदि मातापिता हुनुहुन्न पितृवास स्वर्गलोक गइसक्नु भएको छ भने तपाईँले विशेष गरेर स्वर श्राद्धभरि तपाईँले तामसिक भोजन गर्नु हुँदैन तामसिक भोजन भन्नाले के हो भन्नुहुन्छ होला तपाईँले नखाने वस्तु जाँड रक्सी मद्यपान आदि गर्दै गर्नु हुँदैन त्यसदेखि बाहेक तपाईँले खानामा लसुन प्याज र जुठो पदार्थ सेवन गर्न हुँदैन यो कुरामा विशेष ध्यान दिनुहोला र स्वर श्राद्ध स्वर दिन, दिन तपाईँले शारीरिक सम्बन्ध पनि राख्नु हुँदैन यो कुरामा पनि विशेष ख्याल गर्नुहोला तपाईँले र तपाईँले स्वर श्राद्धमा के गर्नुहुन्छ यो कुरामा पनि चर्चा गर्दैछु स्वर श्राद्ध तपाईँको घरमा केही अन्न छैन तपाईँको घरमा दिने चिज केही छैन तपाईँ गरिब हुनुहुन्छ निमुखा हुनुहुन्छ र तपाईँको पितृलाई दिने अन्न पनि छैन भने त्यो दिन तपाईँले कुनै नदी तीर्थस्थलमा जानुहोस् जान सक्नुहुन्छ गएर हे पितृदेव मैले तपाईँहरूलाई आज मेरो गरिबीको कारणले गर्दा केही दिन सकिनँ यही जलपान गर्नुहोस् भनेर नदीको जल उठाएर दिनुहोस् त्यतिले मात्र पनि यदि तपाईँको जीवनमा केही छैन भने तपाईँका पितृहरू सन्तुष्ट हुनुहुनेछ र आशीर्वाद दिनुहुनेछ र तपाईँको घरमा भरि पूर्ण छ भने तिथिका दिन श्राद्ध गर्नु भएन भने त्यो जस्तो गल्ती केही पनि हुँदैन पितृहरूले तपाईँलाई श्राप दिनेछन् तपाईँको जीवनमा उन्नति प्रगति कहिले हुँदैन यी कुरामा तपाईँले विशेष ध्यान दिनुहोला र अब चर्चा गरौँ कहिले कति गते कुन तिथिको श्राद्ध गर्ने भाद्र सत्र गतेका दिन दुई सेप्टेम्बरका दिन विशेष प्रतिपदा श्राद्ध गर्नुपर्छ र अठार गतेका दिन भाद्र अठार गतेका दिन द्वितीय श्राद्ध भाद्र उन्नाइस गतेका दिन तृतीय श्राद्ध र भाद्र एक्काइस गतेका दिन चतुर्थी श्राद्ध भाद्र बाइस गतेका दिन पञ्चमी श्राद्ध भाद्र तेइस गतेका दिन षष्ठी श्राद्ध भाद्र चौबिस गतेका दिन सप्तमी श्राद्ध भाद्र पच्चिस गतेका दिन अष्टमी श्राद्ध भाद्र छब्बिस गतेका दिन नवमी श्राद्ध भाद्र सत्ताइस गतेका दिन दशमी श्राद्ध भाद्र अठाइस गतेका दिन एकादशी श्राद्ध भाद्र उन्तिस गतेका दिन द्वादशी श्राद्ध भाद्र तिस गतेका दिन त्रयोदशी मगा श्राद्ध भाद्र एकतिस गतेका दिन चतुर्दशी श्राद्ध र असोज एक गतेका दिन औँसी श्राद्ध दर्श श्राद्ध गर्नुपर्ने हुन्छ र अन्तिम सत्र सेप्टेम्बरका दिन यो तपाईँको पितृ विसर्जन गर्ने दिन रहेको छ अर्थात् असोज एक गतेका दिन पितृ विसर्जन गर्ने दिन रहेको छ यो तिथि तपाईँको कति गते कुन तिथि पर्छ त्यो तिथिलाई ख्याल गर्नुहोस् र आफ्नो पितृहरूलाई सन्तुष्ट पार्नुहोस् प्रसन्न पार्नुहोस् र लाव जीवनमा लाभै लाभ उठाउनुहोस् जीवनमा उन्नतितर्फ अगाडि बढ्नुहोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री राम जय श्री राधे